नमस्कार। ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको पञ्चाङ्ग आज 2077 साल भाद्र महिनाको 3 गते, तदनुसार 19 अगस्त 2020। आज भाद्र कृष्ण पक्ष बुधबारको दिन, औँसी तिथि बिहान 8 बजेर 9 बजेसम्म, त्यसपछि प्रतिपदा सुरु भयो। मघा नक्षत्र, चन्द्रमा सिंह राशिमा, सूर्योदय बिहान 5 बजेर 36 मिनट भयो भने साँझ भरे सूर्यास्त 6 बजेर 36 मिनट हुनेछ। यी भए आजको पञ्चाङ्ग। आज कुशे औँसी, बाबुको मुख हेर्ने दिन। कुशको महत्त्व हाम्रो हिन्दू सनातन धर्ममा साह्रै उच्च छ, महान छ। कुशको महत्त्व धेरै छ। हामीले काजक्रियादेखि लिएर हामीले शुभ अथवा अशुभ दुवै कर्ममा हामीले कुशको प्रयोग हामीले राम्रोसँग गर्छौँ अथवा गर्नुपर्छ। हाम्रो त्यो विधिअनुसार छँदैछ। त्यो भन्दा अलावा कुशको ठुलो महत्त्व छ। कुशको आसनमा बस्यो भने हाम्रो ब्लड प्रेसरलाई पनि त्यसले शुभत्व अथवा ब्लड प्रेसर कन्ट्रोलमा पनि त्यसले सहयोग पुर्याउँछ भने कुशमा चोपेको पानी पिउँदा पनि हाम्रो स्वास्थ्यमा राम्रो इनर्जी अथवा औरा आउने गर्छ। यी भए कुशको छोटो जानकारी। हामीले अघिल्लो एपिसोडमा के गरेको थियौँ भने जग्गा कस्तो हुनुपर्छ भन्ने कुराको मैले जानकारी गराएको थिएँ भने घर बनाउँदा घरको द्वार कस्तो हुनुपर्छ, जग्गा कस्तो प्रकृतिको हुँदाखेरि शुभ अथवा अशुभ फल प्राप्त हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराएको थिएँ। त्यसरी नै मैले आज ब्रह्मस्थान भनेको घरको बीच भागमा के कस्तो हुनुपर्छ, कस्तो खालको हुनुपर्छ भन्ने कुराको जानकारी गराउन जाँदैछु। ब्रह्मस्थान भनेको घरभित्रको सेन्टर पार्टलाई चाहिँ हामीले ब्रह्मस्थान भन्छौँ। त्यहाँ के गर्दा राम्रो अथवा के गर्दा नराम्रो भन्ने कुरा, यसका पनि विभिन्न कुराहरू छन्। जस्तै ब्रह्मस्थान कस्तो हुनुपर्छ भन्दा सकेसम्म ब्रह्मस्थान खाली हुनुपर्छ। त्यहाँ कुनै पनि किसिमका गरौँ चिजहरू, गरौँ वस्तुहरू अथवा त्यसमा कुनै पनि कुरा चाहिँ हुनु हुँदैन भन्ने मान्यता छ। ब्रह्मस्थानमा घाम अथवा हावा सहजै छिर्न सक्ने भए अझ राम्रो उत्तम हुन्छ भने ब्रह्मस्थानमा हामीले के गर्नु पर्यो भन्दा घरमा त्यति ब्रह्मस्थान सेन्टर पार्टमा हामीले ढलान नगरिकन, यो सेन्टर पार्ट भयो, यसमा हामीले ढलान नगरिकन 1 स्क्वायर बाई 1 स्क्वायरको एउटा स्क्वायर सेपमा हामीले त्यो स्थानलाई खाली राखेर त्यहाँ माटो भरेर कुनै शुभ वृक्ष अथवा कुनै पनि पुष्पको मतलब फुलको वृक्ष लगाउन सक्छौँ भने त्यहाँ हामीले कुनै पनि शुभ बोटहरू बिरुवाहरू पनि लगाउन सक्छौँ। यदि त्यो केही पनि गर्न सकेनौँ भने पनि हामीले त्यो स्थानमा, उक्त स्थानमा हामीले दुबो राखेर हामीले त्यसलाई अझ शुभ गर्न सक्छौँ र उक्त स्थानमा सकेसम्म चाहिँ दुबो हुनु राम्रो। अब के हुनु हुँदैन त, जस्तै मिडल पार्टमा ब्रह्मस्थानमा हामीले धारो राख्नु भएन अथवा त्यहाँ कुनै गरौँगो वस्तुहरू राख्नु भएन। ब्रह्मस्थानमा छुने गरेर हाम्रो घरको डिजाइनमा हामीले बाथरुम अथवा टोयलेट यी कुराहरू पनि त्यहाँ बनाउनु असाध्यै नेगेटिभ इनर्जी त्यसले दिन्छ, असाध्यै अशुभ हुन्छ, त्यो गर्नु हुँदैन। र ब्रह्मस्थानमा हामीले भर्याङ त झन् गर्नै हुँदैन, बनाउनै हुँदैन। यदि बाथरुम अथवा भर्याङ बनायो भने हामीले त्यो घरको वास्तुदोष अनुसार घरको मेन व्यक्तिलाई, मूली व्यक्तिको चाहिँ मुटु अथवा कलेजो अथवा फोक्सो सम्बन्धी समस्या हामीले निम्त्याउँछौँ। ब्रह्मस्थानमा हामीले ती कुरा गर्नु भनेको रोगलाई निम्त्याउनु नै हो है। त्यही भएर हामीले ब्रह्मस्थानको चाहिँ घर बनाउँदा ठुलो महत्त्व हुन्छ। ब्रह्मस्थानलाई राम्रोसँग ध्यान दिएर मात्र हामीले घरको निर्माणहरू गर्नुपर्छ। यी भए अब ब्रह्मस्थानको छोटो अब जानकारी। घर निर्माण गर्दाखेरि अब घर निर्माणको कुरा गरौँ। हामीले जग्गा पनि मिलाइसक्यौँ, हामीले द्वारको पनि कुरा गऱ्यौँ। द्वारको त खैर अब त्यो पछि पनि कुरा एपिसोडहरूमा आउँदै गर्छ। घर निर्माण
को कुरा गर्दाखेरि सबभन्दा सुरुमा के गर्नुपर्छ भने अब हामीले घडेरी तयार गऱ्यौँ, अब हामीले घर बनाउनलाई नक्सा पनि तयार गरिसक्यौँ, हामीले वास्तुविदलाई पनि देखायौँ अथवा ज्योतिषलाई देखायौँ। त्योभन्दा पछाडि हामीले सुरुमा के गर्नुपर्छ भने घर बनाउनु पूर्व नक्सा बन्यो, प्लान बनिसक्यो, अब घर बनाउनु पर्यो, हामीले माटो जुराउनु असाध्यै उपयुक्त छ, एकदम जरुरी पनि हो। माटो जुराउनु पर्छ। घरको माटो जुराउँदा के गर्ने त? अब घरको जग्गा जसको नाममा भए तापनि हुनसक्ला घरको मूली व्यक्ति पुरुष अथवा मूली व्यक्ति महिलाको नाममा उक्त घडेरी होला र त्यो घडेरी जसको नाममा छ उहाँलाई घर बनाउनलाई नजुराउला। यसको मतलब के हो भने त्यो समयमा अथवा त्यो तिथिमा उक्त व्यक्तिलाई घर बनाउन अशुभ, उहाँलाई फापेन भन्ने कुरा हो। यो होइन कि त्यसमा एकजनालाई फापेन भनेर त्यो घरै बनाउन नहुने जग्गा हो त, त्यो कुरा चाहिँ अवश्य नै होइन। एकजना व्यक्ति घरको मुलीलाई जुराएन भने उहाँले के गर्नु पर्यो भन्दा आफ्नो श्रीमतीलाई उहाँको नाममा पनि जुराउन सकिन्छ होइन। यदि उहाँलाई पनि जुराएन भने उहाँको कुनै सन्तान होलान्, छोरा अथवा छोरी जे पनि हुन सक्छन्, जो पनि हुनसक्छ, उहाँको नामबाट पनि अथवा उहाँको पिता अथवा माताको नामबाट पनि माटो जुराउनु जरुरी छ। र जसको नाममा माटो जुराउँछ साइत गर्दा, घरको जग खन्ने साइत गर्दा उहाँले नै उहाँको नामबाट पूजा गर्नु चाहिँ अति आवश्यक हो है। यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अब हामीले माटो पनि जुरायौँ है। माटो जुराउँदाखेरि सम्भवतः हामीले कुनै पनि अब ज्योतिषकोमा जाँदाखेरि अथवा कुनै पनि गुरुकोमा जाँदाखेरि उहाँहरूले सम्भवतः नागको स्थान पनि छुट्याइदिनुहुन्छ होइन। त्यो भइसके पछाडि अझ हामीलाई घर बनाउनलाई सहज हुन्छ। अब माटो पनि जुरायो, कुनै व्यक्तिको नाममा माटो पनि जुरायो। अब के गर्नुपर्छ भन्दा त्यसभन्दा पछाडि साइत, घर बनाउँदाखेरि साइतको ठुलो भूमिका रहन्छ। यदि बिना साइत घर बनाइयो भने उक्त घर बनाउँदा बनाउँदै कहिले पनि पूर्ण हुँदैन अथवा त्यहाँ कुनै पनि दुर्घटना अथवा नराम्रो कामहरू अथवा नराम्रो कुराहरू, कुनै पनि दुर्घटनाहरू घट्न सक्ने सम्भावना बढी हुन्छ। त्यो हिसाबले हामीले घर बनाउँदाखेरि घरको साइत हेर्नु असाध्यै जरुरी छ। कुन तिथिमा गर्ने, कुन साइतमा, दिन साइत सबै कुरा जुराएर मात्र घर सुरुवात गर्नुपर्छ। अब घरको साइत कुन तिथिमा गर्दा शुभ हुन्छ, कुनै कुनै तिथिमा के हुन्छ भन्दाखेरि त्यो तिथिहरू म पछि बिस्तारै अब पछिल्लो एपिसोडमा म बताउँदै जान्छु। कुनै तिथिमा घर बनाउँदाखेरि त्यो घर निर्माणमा चाहिँ लामो समय लाग्ने हुन्छ भने कुनै तिथिमा सुरु गरेको घरहरू बनाउँदा आफ्नो लगानी भन्दा, आफूले सोचेको जुन बजेट भन्दा त्योभन्दा धेरै माथि त्यसको बजेट चाहिँ लागत कस्ट चाहिँ बढ्न जान्छ भने कुनै तिथिमा अथवा कुनै साइतमा घर बनाउँदाखेरि त्यो घरमा ठेकेदारहरू धेरै फेरिँदै जाने हुन्छ होइन। त्यहाँ काम गर्ने कामदारहरू पनि अनेक थरीको रोगले चाहिँ उनीहरूले त्यहाँ कन्टिन्यू अब आफ्नो पूर्ण समय चाहिँ त्यो घर निर्माणमा दिन सक्दैनन् भने पटक पटक उक्त कार्यमा बाधा आउँछ। त्यही भएर घरको साइत हेर्नु असाध्यै राम्रो छ। घर बनाउनु पूर्व अब हामीले के अर्को कुरा ध्यान दिनुपर्छ भने असाध्यै महत्त्वपूर्ण कुरा के हो भने हामीले घर निर्माण गर्दैछौँ, हामीले साइत पनि हेऱ्यौँ, सबै कुरा भइसके पछाडि पनि हामीले सबभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि मानौ यो हाम्रो घर, अब यसमा हाम्रो जग्गा जतापट्टि होस् हामीलाई मतलब भएन, जता सकेसम्म मैले चाहिँ के भनेको थिएँ भन्दा पूर्व र उत्तरपट्टि बढी ठाउँ छोड्नुपर्छ। घर बनाउँदा पूर्व र उत्तरपट्टि जति सक्दो धेरै छोड्नु पर्यो र पश्चिम र दक्षिणपट्टि चाहिँ हामीले कम छोड्नुपर्छ है। यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। जस्तै यसमा म अब थोरै उदाहरण दिन्छु। यो हाम्रो जग्गा यस्तो प्रकृतिको छ भने हामीले यो छेउ कम्पाउन्ड, हाम्रो यो जग्गाको सिमाना यो नै भयो भने हामीले घर कस्तो ठाउँ हुनुपर्छ भन्दाखेरि यदि पूर्वपट्टि हामीले 10 फिट छोड्यौँ भने पछाडि हामीले 6 फिट अथवा 8 फिटसम्म छोड्न सक्छौँ, त्योभन्दा धेरै छोड्नु हुँदैन। यदि अगाडि पूर्वपट्टि 10 फिट र पछाडि 11 फिट छोड्न गइयो भने यो जग्गा अथवा यो घर वास्तुसङ्गत राम्रो होइन भनेर वास्तुले भन्दछ। भने
उत्तर र दक्षिणमा पनि त्यही केस हो। उत्तरपट्टि 10 फिट छोडिदियो भने यतापट्टि 5 अथवा 6 फिट मात्र छोड्दा राम्रो हुन्छ। पूर्वपट्टि 10 फिट छोड्यो भने पश्चिमपट्टि पनि 5-6 फिट मात्र छोड्ने, आफ्नो मापदण्ड अनुसार झ्याल राख्ने कि नराख्ने हो, अथवा पछाडि हामीलाई के प्रयोजनको लागि चाहिँ हामीलाई ठाउँ चाहिन्छ त्यति प्रयोजनको लागि मात्र ठाउँ स्थान छोडेर हामीले सकेसम्म पछाडि पुरै च्यापेर चाहिँ घर बनाउँदाखेरि शुभ मानिन्छ, शुभ हुन्छ। अब यति गरिसकेपछि हामीले यतापट्टि साइड पनि हेरिसक्यो, हामीले साइड पनि जुरायो। अब गर्ने के भने हामीले घर सुरु गर्नु पर्यो। घर सुरु गर्नु पूर्व अगाडि हामीले के गर्नुपर्छ भन्दा हाम्रो कम्पाउन्ड बार लगायो भने कम्पाउन्ड जुन वाल पर्खाल हामीले साँधमा कम्पाउन्ड पर्खाल कम्पाउन्ड वाल लगाएर हामीले घर बनाउँदाखेरि त्यतिखेर त्यो कम्पाउन्ड वाल लगाइसके पछाडि के हुन्छ भने त्यसमा पोजिटिभ इनर्जीहरू आएर हाम्रो जग्गामा भरिपूर्ण भएर बस्छन्। त्यसमा पोजिटिभ इनर्जीको मात्रा बढ्न जान्छ। हामीलाई त्यो मानेमा हामीले के गर्नुपर्छ भने हामीले पहिला कम्पाउन्ड वाल लगाउनुपर्छ। अब कम्पाउन्ड वाल लगाउँदाखेरि कसरी लगाउने अथवा कुन अवस्थामा कुन दिशामा लगाउने यो अलग पाटो हो। अब यसलाई म भनिदिइ पनि हाल्छु, राम्रोसँग सुन्नु होला। हजुरले के गर्नु पर्यो भने नैऋत्य कोणबाट, नैऋत्य कोण भनेको दक्षिण पश्चिमको जुन कुना छ हाम्रो जग्गाको, हामीले खरिद गरेको जग्गा जुन हामीले घर निर्माणको लागि छुट्याएको हौँ, उक्त जग्गाको दक्षिण पश्चिम कुनाबाट हामीले पर्खाल सुरु गर्नुपर्छ। सबैभन्दा सुरुमा हामीले के गर्नु पर्यो भन्दा दक्षिण पश्चिमबाट पूर्वपट्टि जाने यसरी र दक्षिणपट्टिबाट नै उत्तरपट्टि जाने। अब कति जाने भन्दा जति हाम्रो जग्गा छ त्यति चाहिँ पुरै पहिला यहीँबाट सुरु गर्नु पर्यो। यहाँबाट पूर्वपट्टि जानु पर्यो, यही नैऋत्य कोणबाट हामीले कहाँ जानु पर्यो, वायव्यपट्टि जानु पर्यो। यसरी हामीले पहिला सुरुमा के गर्नु पर्यो, यति मात्रै कम्पाउन्ड लगाइदिइहाल्ने, कम्पाउन्ड घेरिदिइहाल्ने। पूर्व र उत्तर मैले भनेको छैन, यसलाई चाहिँ हजुरले राम्रोसँग सुन्नु होला। यो पूर्व र उत्तर हाम्रो घर निर्माणको अन्तिममा लगाउँदाखेरि पनि केही फरक पर्दैन, केही त्यसले अशुभ सङ्केत दिँदैन, अशुभ फल त्यसले हामीलाई दिँदैन है। त्यो पहिला हामीले अब कम्पाउन्ड वाल लगाउनु पर्यो। कम्पाउन्ड वाल कति लगाउने भन्दा यसमा पनि घरको जस्तै हुन्छ। अब यो कुनाबाट नैऋत्य कोणको जुन कोण छ त्योबाट करिबन हामीले 5 देखि 10 फिट 9 इन्चको लगाउने वाल, मानौ यसलाई 10 फिट भनौँ न, र यतापट्टि वायव्यपट्टि पनि 10 फिट जति चाहिँ यदि हामीले 4 इन्चको लगाउने सुर छ भने यति मात्र, यहाँबाट 10 फिट यता, यताबाट 10 फिट यता चाहिँ हामीले 9 इन्चको लगाउँदाखेरि शुभ हुन्छ। होइन भने पनि हामीले 4 इन्चको मात्र लगाउँदा पनि त्यति नराम्रो होइन। सकेसम्म यो कोणलाई, नैऋत्य कोणलाई सकेसम्म चाहिँ पर्खालको जुन मोटाइ पनि मोटो पर्खाल लाउँदाखेरि हाम्रो इनर्जी त्यहाँबाट चाहिँ थ्रु आउट, पास आउट हुँदैन, त्यहाँबाट चिप्लेर अथवा छिरेर जाँदैन भन्ने मान्यता हो है। अरू त्यसलाई केही पनि होइन, यसले इनर्जी रोक्छ पनि, यो चाहिँ 100% नै हो। यसरी कम्पाउन्ड वाल लगाइसके पछाडि हामीले के गर्नु पर्यो, अब बल्ल हामीले घरपट्टि हेर्ने हो। घरपट्टि अब के गर्नु पर्यो भने घर त बनाउने, घरको हामीले जुन जग अथवा हात्तीपाइले अथवा पिलर खन्छौँ त्यो कुन दिशाबाट खन्ने, त्यसको एउटा विधि छ। यदि हामीले गलत तरिकाले घरको जग खन्यौँ भने हामीलाई त्यो घरको जग सुरु गरेदेखि घर अन्तिम नहुनेन्जेलसम्म हामीलाई विविध कारणको समस्याहरू आउने गर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने घरको जग सुरु गर्दाखेरि नागको स्थान, नाग कुन दिशामा हुनुहुन्छ, तपाईँले कुन महिनामा सुरु गर्ने हो, त्यो महिनामा नाग कुन दिशामा हुनुहुन्छ त्यो ज्योतिषीबाट तपाईँले पत्ता लगाउनु पर्यो र उहाँको सल्लाह बमोजिम तपाईँले घरको जगको सुरुवात त्यहाँबाट गर्नु पर्यो। यो होइन कि 9वटा पिलर एकै दिन खन्नुपर्छ, त्यसमा पनि के हेर्नु, त्यो होइन। हामीले घरको सुरुवातको जुन पहिलो जग छ, पहिलो जगमा पहिलोचोटि जुन हामीले पिक भनौँ, गल भनौँ अथवा साबेलले हामी यदि त्यसमा लगाउँछौँ भने त्यो पहिलोचोटिको जुन जगमा परेको साबेल अथवा कुनै पनि टुल्सले छुँदाखेरि शुभ ठाउँमा छोयो भने त्यसले अति शुभ फल दिन्छ। यदि गलत ठाउँमा
हामीले त्यसलाई छुवायौँ भने, त्यो टुल्सले जमिनमा माटोमा छुवायौँ भने त्यसले गलत परिणाम दिन्छ, त्यसले घर बनाउनमा बाधा आउँछ। यो कुरा चाहिँ सत्य कुरा हो। यो कुरालाई चाहिँ विशेष ध्यान दिनु होला। अब आयो हामीले कुन महिनामा घर सुरु गर्ने, त्यो कुरा पहिला पत्ता लगाएर हामीले नाकको स्थान, मुख्य कुरा महिना अनुसारको नाकको स्थान हुन्छ, त्यो नाकको स्थानलाई हेरेर विचार गरेपछि मात्र हामीले त्यो हाम्रो टुल्स अथवा ज्यावललाई चाहिँ हामीले भूमिमा छाउनुपर्छ। भूमिमा छाउनुभन्दा पनि पहिला के गर्नुपर्छ, त्यो टुल्सलाई राखेर र त्यो काम गर्ने कुनै पनि मजदुर अथवा ठेकेदारलाई राखेर विधिवत रूपमा हामीले त्यहाँ ओछ्याइ पछाइ गर्ने हाम्रो स्थानीय देवतादेखि लिएर नागराजादेखि लिएर हामीले सबै सम्पूर्ण कुराहरूलाई हाम्रो इष्टदेवता कुलदेवता सम्पूर्ण देवतालाई मानेर पूजा गरेर उक्त ठेकेदारलाई अथवा काम गर्ने हाम्रो मिस्त्रीलाई हामीले टिका लगाइदिएर थोरै दक्षिणा दिएर हैन, यतापट्टि हामीले नागलाई पन्छाउने, मैले सबै कुरा भनिहालेँ के कस्तो छ, फलफुल नैवेद्यहरू के छ, सबै कुराले हामीले सबै कुरा पन्छाएर ल हाम्रो यो जगमा कुनै पनि बाधा अवरोध नआओस् भनेर यसरी नै प्रत्यक्ष मुखले बोलेर त्यस्तो गर्दाखेरि अझ शुभ हुन्छ। यदि सही ठाउँमा हामीले खन्न गयौँ, सही तिथिमा खन्यौँ भने हाम्रो घर 200 वर्षसम्म पनि त्यो घरमा कुनै पनि किसिमको बाधा अवरोध आउँदैन र त्यो टिक्छ पनि। यदि सही दिशामा सही समयमा अथवा सही तिथिमा चाहिँ हामीले खन्न सुरु गऱ्यौँ भने 200 वर्ष टिक्छ, कुनै तिथिमा गर्दाखेरि हाम्रो 100 वर्ष टिक्छ, कुनै तिथिमा सुरु गर्दाखेरि 80 वर्ष मात्र टिक्छ भने एवं रेटले घट्दै हाम्रो कुनै त बनाउँदा 2 वर्षमा पनि भत्किने खालको हुन्छ। त्यसपर घरको साइत हेर्नु असाध्यै जरुरी छ। यो कुरा चाहिँ एकदम मनन गर्ने कुरा हो। अब मानौँ मैले अब नाकको कुरा गरेँ, नाकको शिरको कुरा गर्छु। यदि नाकको शिर मानव वायव्य कोणमा छ भने के हुन्छ भने नाकको शिर वायव्य कोणमा छ भनेदेखि हाम्रो नाकको शिर भयो यसरी नैत्य कोणमा जिउ हुन्छ र यसरी आग्नेय कोणमा आएर उसको पुच्छर हुन्छ भने अब यो अवस्थामा हामीले वायव्य कोणमा शिर छ भने हामीले ईशान कोणबाट हामीले खाल्डो खन्न सुरु गर्नुपर्छ। त्यो ज्यावलले पहिलोचोटिको प्रहार भनेको ईशान कोणमा हुनुपर्छ, नत्र भने यो कोणभन्दा बाहेक यदि हामीले नाकको शिरमै हान्यो भने पनि साह्रै अशुभ हुन्छ। अब नैऋत्य कोणबाट सुरु गर्यो भने उसले अगाडिबाट पनि डच्न सक्छ र पछाडि पनि हमला हुन सक्छ। यदि हाम्रो पुच्छरमा आग्नेय कोणबाट हामीले सुरु गर्यौँ भने उसको झन् शिरले नै तुरुन्तै यहाँ हामीलाई एट्याक गर्न सक्ने हुन्छ। यसको अर्थ नागले नै गएर चाहिँ त्यो मुखले डाङ्ग डस्छ भन्न खोजेको चाहिँ अवश्य होइन। त्यसले अशुभ फल दिन्छ र हाम्रो घर निर्माणमा अनेक थरीको बाधा चाहिँ अवश्य आउँछ। त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। अब यदि नाकको शिर वायव्य कोणमा छ भने ईशान कोणबाट सुरु गर्न पर्यो। यदि हाम्रो नाकको शिर यतापट्टि नैऋत्य कोणमा छ भने हामीले के गर्नु पर्यो, यसको पुच्छर कहाँ आयो, ईशान कोणमा गयो भने हामीले कहाँबाट सुरु गर्नु पर्यो भन्दा पहिलोचोटि जुन टुल्सले भूमिमा छुँदा वायव्य कोणबाट सुरु गर्न पर्यो। यसै गरी अब नैऋत्य कोणमा शिर त भयो, सिद्धियो। अब यतापट्टि गएर आग्नेय कोणमा यदि नाकको शिर छ भने हामीले के गर्नु पर्यो, नैऋत्य कोणबाट हामीले भूमि खन्न सुरु गर्न पर्यो अथवा घरको जग खन्न सुरु गर्नु पर्यो। यसै गरी यदि हाम्रो ईशान कोणमा नाकको शिर छ भने आग्नेय कोणबाट खन्न सुरु गर्नु पर्यो है। पहिलो टुल्स यहाँ हामीले लगाइसके पछाडि अब के गर्नु पर्यो, दोस्रो यहाँ गर्नु पर्यो, तेस्रो यहाँ गर्नु पर्यो। अब त्यसभन्दा पछाडि अब एकै दिनमा केही नभए पनि 5-7वटा खाल्डो त खन्छ उनीहरूले। यो होइन कि आज 3 महिना पछाडि नाकको शिर हट्दैछ फेरि त्यहाँ खनौला, त्यो चाहिँ अवश्य होइन। त्यसरी बुझ्नु भएन है। यति गरिसके पछाडि नागराजालाई बुझ्नुहुन्छ कि मलाई पन्छाउनु पनि भएको छ र मलाई हिँड्ने अथवा त्यो ठाउँबाट चाहिँ मलाई कतै समय यो घर निर्माणको समय अवधिभरि कतै पन्छेर बस्नको लागि उहाँले अनुरोध गर्नुभएको छ र मैले यहाँबाट उहाँलाई कामको लागि सहज वातावरण बनाइदिनुपर्छ भनेर
नाग राजाले बुझ्नुहुन्छ र उहाँले अटोमेटिकै त्यो स्थानलाई छोड्नुहुन्छ। किन भूमि खन्न थालिसके पछाडि हामी जस्तो मानव त यति बाठो छ भने नाग अथवा भगवान् कतिको बाठो हुनुहुन्छ भन्ने कुरा त्यो हामीले अब कल्पना पनि गर्न सक्दैनौँ। त्यति चाहिँ हो है। अब यति नागको स्थान पनि हामीले पत्ता लगायौँ अथवा यसरी हामीले ठाउँ छोड्यौँ र कुन दिशाबाट अब हामीले खन्न सुरु गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यतापट्टि मैले जानकारी गराएँ हजुरहरूलाई। अब हाम्रो के भयो भने अहिलेसम्मको बसाइमा हामीले अब हात्ती पाइले अथवा जग पनि हामीले खनी सिधायौँ। सिधाइसकेपछि के गर्नु पर्यो, हामीले हात्ती पाइले राख्नु पर्यो अथवा पिलर अब गाड्नु पर्यो। पिलर गाड्दाखेरि जगमा हामीले पुरा परापूर्वकालदेखि हामीले के गर्ने चलन छ भन्दाखेरि त्यसमा कलश राख्ने छ भने सुनको सिक्का अथवा चाँदीको सिक्का राख्ने, यदि छैन भने पनि कुनै पनि द्रव्य तामाको हुनसक्छ अथवा फलामकै हुनसक्छ अथवा पित्तलकै हुनसक्छ, कुनै पनि द्रव्य पैसा चान्चुन पैसा त्यसमा राखेर विधिवत रूपमा थाली समेत त्यसमा राखेर हामीले पूजा गर्ने त्यो प्रचलनमा आएको छ। यो पछिल्लो समयमा यी कुराहरू चाहिँ बिस्तारै लोपमुख अथवा लोप हुँदै गएको अब यो जनगुनासो पनि छ। अब हामीले त्यो कुराहरूलाई चाहिँ यो तितो सत्यलाई हामीले स्वीकार्नुपर्छ। त्यो चाहिँ साह्रै गलत कुरा हो। के हुन्छ भन्दा हामीले घर सुरु गर्दाखेरि हाम्रो घरको जुन जग कतिको बलियो दह्रो बनाउने भन्ने कुरा यसले विशेष मान्यता राख्छ वास्तुशास्त्रमा। अब के राख्ने त, घरको एउटा खाल्डो भयो, मानौ यो घरको जग हात्ती पाइले भनौँ। अब यहाँसँग हामीले अब विधिवत रूपमा हामीले के गर्छौँ भन्दा अब यो पिलरको लागि डन्डी हामीले यसरी राख्छौँ। अब मुनि यस्तो जाली पनि भर्छौँ। अब यसमा के गर्नुपर्छ, त्योभन्दा मुनि के राख्नुपर्छ, के राख्दाखेरि शुभ हुन्छ भन्ने अब यहाँ विभिन्न जिज्ञासा पनि आएको छ हामीलाई। यसमा के भनिन्छ भन्दा राख्नलाई जे राखे पनि हुन्छ, यो राख्नुपर्छ भन्ने चाहिँ होइन। अब के त्यसमा जे भने के होइन। यसमा के गर्नुपर्छ सकिन्छ भने हामीले पहिला सुरुमा एउटा थाली हुनु पर्यो, एउटा कलश चाहियो हामीलाई सानो, करिब 100 अथवा 200 ml पानी जाने अट्ने खालको अब हामीलाई त्यो हुनु पर्यो, कलश चाहियो हामीलाई। त्यसपछि सानो एउटा पित्तलको तामाको थाली पाउँछ, तामाको थाली, तामाको अब घडा अथवा कलश भनौँ त्यो चाहियो। अब त्यसमा हामीले कछुवा, सानो कछुवा पनि हामीले राख्न सक्छौँ भने त्यसमा अब सुन अथवा चाँदी अथवा कुनै पनि द्रव्य, अब पैसाहरू, कुनै पुराना पैसा हुनसक्छ अथवा कुनै आफ्नो सहको पैसा हुन्छ जुन पौराणिक कालदेखि हाम्रो हजुरबुबाहरूले दिनुभएका पैसाहरू अथवा पुरानो सिक्काहरू पनि हामीले त्यो जगमा राख्न सक्छौँ। ती कुराहरू भने अलग कुरा हो। तर हामीलाई मेन चाहिने भनेको कलश, थाली, कछुवा अनि सुनको प्रतिमाहरू होइन, त्यो राख्नु चाहिँ जरुरी पर्छ। अब हामीले त्यो चाहिँ घरको साइत गरेको अवस्थामा हामीले अब जतिवटा हात्ती पाइले राख्ने हो त्यतिवटै गर्दा पनि अझ राम्रो, होइन भने पनि हामीले 5वटा कलश चाहिँ राख्नु एकदम जरुरी छ। 5वटा कलश कहाँ राख्नु पर्यो अथवा 5वटा ती सामग्री, पूजा सामग्री कुन अवस्थामा राख्नु पर्यो भन्दा एउटा हामीले ईशान कोणमा राख्नुपर्छ, अर्को हामीले आग्नेय कोणमा राख्नुपर्छ, अर्को नैऋत्य कोणमा राख्नुपर्छ, अर्को वायव्य कोणमा राख्नुपर्छ र अर्को हामीले ब्रह्म स्थानमा, यो मुख्य स्थान ब्रह्म स्थानमा राख्नुपर्छ। यति 5वटा चाहिँ कम्तीमा 5वटा चाहिँ हुनैपर्छ। अब यसमा कछुवा नै किन त? कछुवा किन भन्दा समुद्र मन्थनको बेला समुद्र मन्थन गर्नु पर्यो भनेर जब देवता र दानवको बीच त्यहाँ अब एउटा सभा भयो, सभामा के कुरा भयो भन्दा अब सबै कुरा त्यहाँ जुट्न थाल्यो। जस्तै अब तान्ने डोरी जुन छ त्यो समुद्र मन्थनको बेलामा जुन एउटा मदानी जस्तो छ, त्यो मदानी के को बनाउने अथवा तान्ने डोरी के को गर्ने होइन। त्यो तान्ने डोरी गर्दाखेरि तलपट्टि जुन अब त्यो त अब यति शक्ति अथवा इनर्जी त्यहाँबाट निक्लिन्छ कि अब त्यो त पाताल भेट्ने खालको चाहिँ सम्भावना, डर पनि त्रास पनि हुने भयो। देवता र दानवले त्यो तान्दाखेरि मदानी जस्तो चाहिँ त्यहाँ छ किसिमको ज्वाला अथवा त्यहाँबाट आगो अथवा त्यो कुरा दब्ने अब डर भए पनि भयो। त्यसमा के भयो भन्दाखेरि अब त्यो डोरी पनि
सितिमिति कमजोर डोरी पनि हुन भएर पनि भएन, बिचा चुडिन सक्ने सम्भावना हुने भएको भएर शिवजीले आफ्नो शेषनागलाई चाहिँ गएर चाहिँ त्यो डोरीको रूपमा प्रयोग गर्न दिनुभयो भने अब त्यो जुन यो मदानी भयो, जुन मदानीको जस्तो जुन त्यो समुद्र मन्थनमा जुन एउटा घुम्ने एउटा जुन त्यो मदानी थियो, त्यो मदानीको पिँधमा के राख्ने त भन्दा विष्णु भगवानले चाहिँ एउटा कश्यप अवतार लिएर चाहिँ एउटा कछुवाको अवतार लिनुभयो उहाँले। त्यो लिइसके पछाडि कछुवाको ढाड भनेको यस्तो दह्रो हुने देखियो कि त्यसबाट चाहिँ कुनै पनि किसिमको त्यहाँ छेउ बाधा अवरोध अथवा त्यो उक्त कार्य अवधिभरि त्यो कछुवाको जुन ढाडले चाहिँ थेग्न सक्ने भएको भएर अब विष्णु भगवानले चाहिँ कश्यप अवतारको चाहिँ अवतार लिनुभएको भन्ने एउटा धार्मिक हाम्रो मान्यता पनि छ। त्यही भएको हिसाबले त्यो त्यतिखेर त त्यो कछुवाको ढाडले त्यत्रो लोड थेग्न सक्छ भनेदेखि हाम्रो घरमा त्यो राख्नु अति शुभ मानिन्छ। त्यो भएर हामीले कछुवालाई चाहिँ भुल्नु भएन। हामीले पित्तलको कछुवा अथवा तामाको कछुवा अब हामीले पाउँछौँ त सिसाको हुँदैन, फुट्ने खालको हुँदैन र फलामको पनि हुँदैन, त्यो ख्यालाएर जाने पनि हुँदैन। भनेपछि तामा अथवा पित्तलको हामीले कछुवा त्यसमा राख्नु पर्यो, अथवा कुनै पनि किट जन्यबाट पनि हुने भयो। विशेष शुभ भनेको तामा र पित्तल नै हो। विशेष त अझ तामै जोड गर्छु म होइन। त्यसमा अब हाम्रो सूर्यनारायणको पनि कृपा रहने भएको भएर तामाकै कछुवा भयो भने राम्रो। अब तामा कछुवा त राख्ने भयो, तामा कछुवा पनि भयो, त्यसमा थाली पनि भयो, सुन अथवा द्रव्य अथवा त्यहाँ पञ्चरत्नहरूका पनि जति पनि पूजाका सामग्री ती सबै भइहाले। अब हामीले जुन कछुवा तल राखिन्छ, कछुवालाई चाहिँ कुन दिशा फर्काउने भन्ने कुरा पनि एउटा अलग पाटो छ। जहिले पनि हामीले कछुवालाई के गर्नुपर्छ भन्दा इशान कोणपट्टि फर्काउनु पर्छ। यो कछुवा हो भने यसरी इशान कोणपट्टि चाहिँ डिरेक्सनमा चाहिँ हामीले फर्काउँदाखेरि शुभ हुन्छ। यी सबै कछुवालाई हरेक कोणको कछुवालाई चाहिँ के गर्नु पर्यो भन्दा इशान कोणपट्टि फर्काउनु पर्यो। यसरी सबै कछुवालाई हामीले डिरेक्सन के गर्नु पर्यो भन्दा यसो इशान कोणपट्टिको डिरेक्सनमा चाहिँ हामीले फर्काउनु पर्यो। यसरी फर्काइसकेपछि हामीले विधिवत रूपमा घरको मूली व्यक्तिले अब त्यसमा चाहिँ जो अब घरको त्यो माटो अथवा त्यो घर जसको लागि जुराएको छ त्यो व्यक्ति पनि साथमा बसेर यदि ऊ सक्छ भने उसैले पूजा गर्दा अझ बेटर हुन्छ। होइन भने पनि उसले चाहिँ ऊ अगाडि उसको उपस्थितिमा घरको कुनै पनि मूली व्यक्तिले चाहिँ हरेक पिलरमा यसरी सबै पूजा सामग्री राखेर पूजा गर्दाखेरि अति शुभ हुन्छ। अब पूजा गर्दा एवं रीतिले सबैभन्दा पहिला अब इशान कोणबाट अब कहाँबाट सुरु गर्ने पूजाको एउटा विधि होला। अब कति मान्छेले कन्फ्युज होला, अब कताबाट सुरु गर्ने कसैले भनेन भन्ने कुरा पनि यसमा आउन सक्छ। अब के गर्नुपर्छ भन्दा सम्भवतः हामीले सुरुमा के भन्यौँ भन्दा इशान कोण भनेको भगवानको स्थान हो, भगवान बस्ने अथवा भगवानको वासस्थान हुने र अथवा भगवानले हामीलाई कृपा दृष्टि वर्षाउने कोण भनेकै इशान कोण हो भने इशान कोणको वास्तुय हिसाबमा चाहिँ ठुलो महत्त्व छ। त्यही हिसाबले हामीले के गर्नु पर्यो भन्दा सबैभन्दा सुरुमा हामीले इशान कोणबाट सुरु गर्नु पर्यो। इशान कोणबाट सुरु गर्दा अशुभ हुन्छ। यदि हामीलाई कसैले पनि जानकारी गराएन कताबाट गर्ने भन्ने कुरामा चाहिँ इशान कोणबाट जाने। इशान कोणमा पहिला पूजा गर्ने, पूजा गरिसकेपछि यी सबै कुराहरू घडा, त्यसमाथि थाली, त्यसमाथि कछुवा राखेर अथवा त्यसमा अब सबै कुराहरूले सबै विधि अनुसार सबै पूजाको सामग्री राखेर पूजा गरेर हामीले त्यस पछाडि जब हामीले कछुवा राखिन्छ अथवा त्यसमा पूजा गरे पछाडि मात्र हामीले त्यसमा सिमेन्टको जुन मसलाहरू हुन्छ त्यो मसलाहरू राखेर छोप्नुपर्छ र पिल्लर अथवा हात्ती पाइलेको सुरुवात त्यसरी गर्नुपर्छ। सबैभन्दा सुरुमा इशानमा गर्ने, इशान पछाडि आग्नेयमा गर्ने, आग्नेयपछि नैऋत्यमा गर्ने, वायुमा गर्ने र लास्टमा गएर ब्रह्म स्थानमा गएर पूजा गरिसके पछाडि एवं रीतिले अब सबै कुरा हुन्छ र यो काम गर्ने मान्छेलाई पनि के हुन्छ भन्दा यसमा घरको बनाउँदा चौखुडाको पनि हिसाब निक्लिन्छ। चौखुडा कताबाट सुरु गर्ने अथवा चौखुडा उनीहरूले हेर्ने एउटा हामीले वातावरण पनि मिलाइदिनु पर्छ होइन। अब हामीले यसरी गर्दाखेरि उसलाई के हुन्छ भन्दा उसले काम गर्ने ठेकेदार भनौँ अथवा मिस्त्री अथवा जियामी जे छ उहाँहरूले पनि के गर्नुहुन्छ भने उहाँलाई पनि एउटा बाटो मिल्छ कि
कताबाट चाहिँ उहाँहरूको लाइन होला, सिधा एक स्ट्रेट लाइनमा चाहिँ घर बनाउनु पर्ने हुन्छ अथवा पिलर हाल्नु पर्ने हुन्छ, उहाँहरूको लागि पनि सजिलो हुन्छ। यो हिसाबले गरिसके पछाडि बाँकीको जुन पिलर हुन्छ समग्र अब 9वटा 12वटा कतिवटा पिलर छ होइन, उहाँहरूले चाहिँ त्यो एवं रीतिले उहाँहरूले मिलाउनलाई सजिलो पनि हुन्छ। यसरी गर्दाखेरि अब शुभ हुन्छ, अति राम्रो हुन्छ। अब हात्तीपाइले पनि हाल्यौँ। हात्तीपाइले हालिसके पछाडि भनेको हामीलाई टाइबिमसम्म अथवा डिपिसी, पहिला डिपिसी भनिन्थ्यो, अब अहिले टाइबिम भनिन्छ। पहिलो अब अहिले त दुई टाइबिम हाल्ने चलन छ। फर्स्ट टाइबिम पनि सिध्यो, सेकेन्ड टाइबिम पनि सिधिसके पछाडि अब त्यसपछि अब गारो अथवा वालको सुरुवात हुन्छ। वालको सुरुवात कताबाट अथवा कुन दिशाबाट गर्दाखेरि शुभ हुन्छ। अब हामीले हात्तीपाइले पनि लगायौँ। हात्तीपाइले लगाइसकेपछि अब हाम्रो टाइबिम त भइहाल्यो, 2-3 दिनमा टाइबिमसम्म त पुग्छ। त्यस पछाडि जब टाइबिम पनि सिद्धिन्छ, टाइबिम सकिसके पछाडि जब पिल्लर हाल्न सुरु गर्छ, पिल्लर पनि नैत्य कोणबाट नै सुरु गर्नुपर्छ। यो अति महत्त्वपूर्ण कुरा हो। अब हामीले घरको पिल्लर लगाउँदाखेरि हामीले त्यो पनि नैऋत्य कोणबाट सुरु गर्नु पर्यो। नैऋत्यबाट यतापट्टि पूर्वपट्टि आउने र यताबाट उत्तरपट्टि जाने हो। यति गइसके पछाडि हाम्रो अब वालको कुरा आयो। घरको वाल सुरु गर्दाखेरि जसरी हामीले कम्पाउन्ड वाल हामीले लगायौँ, त्यही हिसाबले हामीले के गर्नु पर्यो भने नैऋत्य कोणबाट हामीले यता आग्नेयपट्टि पनि जानु पर्यो, बरु बिचमा गएर छोडिदिने। आज एक दिनमा सकिएन भने यो बिचमा गएर छोडिदिने र त्यही दिन सम्भवतः त्यही दिनमै यहाँ नैऋत्य कोणबाट यतापट्टि वायव्य कोणपट्टि जाने। सबभन्दा सुरुमा हामीले यो पार्ट बन्द गर्नुपर्छ। अरू नसके पनि जुन झ्यालको लेभलमा अहिले त पहिलो फर्स्ट लेन्टल हाली चलन छ, पहिलो लेन्टलसम्मको अवस्थामा गाह्रो लगाइदियो भने त्यहाँ हामीले अब पोजिटिभ इनर्जीहरू हामीले जम्मा गर्न सुरु गऱ्यौँ। यति चाहिँ ढुक्क भए हुन्छ कि अटोमेटिक यति बन्द गरिसके पछाडि घर बनाउनलाई अझ बढी सहज हजुरहरूलाई महसुस हुन्छ। यो म लेखेर दिन्छु। यदि तपाईँको जग्गा शुभ छ, तपाईँले घर सुरु गर्नुभएको साइट शुभ छ भनेदेखि पहिलो गाह्रो यसरी लगाउनु भयो भने तपाईँले सोचेको भन्दा 2 गुणा सहज हुन्छ घर बनाउनलाई। यो चाहिँ 100% ग्यारेन्टी नै हो। यति गरिसके पछाडि तपाईँले के गर्नु पर्यो, एउटा कुरा चाहिँ गर्न छुटाउनु भएन। यति गरिसके पछाडि तपाईँले घरमा रिजर्भ ट्याङ्की त चाहिन्छ। रिजर्भ ट्याङ्की भएन भने घरमा पानीको त आज नभए भोलि त पक्कै पनि गर्नुपर्छ। घरमा पानीको आवश्यक पर्छ भने घर बनाउँदाखेरि पानी पनि चाहियो भने योभन्दा अझ यति गर्दा के गर्नुपर्छ भने ईशान कोणपट्टि एउटा इनार, ईशान कोणमै पट्टि एउटा इनार खनिदिनु भयो भने अझ शुभ भयो। अझ यदि पानीको सर्टेज हुन्छ, समस्या हुन्छ भनेदेखि तपाईँले यही ईशान कोणपट्टि नै घरमा भित्रभन्दा घर बाहिर अझ राम्रो। यदि घर बाहिर तपाईँको जग्गा छैन भने तपाईँले घरभित्र यसरी ईशान कोणमा जुन तपाईँले टाइबिम गर्नुभयो, यति हात्तीपाइले राखेर जुन टाइबिम गरेर वाल पनि उठाउनु भयो भने पनि घरको ईशान कोणमै तपाईँले के गर्नु पर्यो भने यहाँ वाटर ट्याङ्क, सकेसम्म घरदेखि बाहिर, यदि सकिँदैन भने अब ठाउँ छैन, सकिँदैन बाहिर गर्नु, अब जग्गाको हिसाबले पनि पुगेन भने तपाईँले घरको भित्र त्यो पनि ईशान कोणपट्टि पानीको ट्याङ्की गर्नुभयो भने तपाईँको घर अझ सहज तरिकाले बन्दछ। यो कुरा तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुन्छ। हामीले त प्रयोग गरेर पनि यी कुराहरू प्रमाणित भइसकेका कुरा हुन्। त्यसै भएर मैले तपाईँलाई यो गर्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु। यो काम चाहिँ तपाईँले गर्दै हाल्नु पर्दछ। यति पछाडि तपाईँले वाटर ट्याङ्क पनि गर्नुभयो, इनार पनि गर्नुभयो, यताबाट वाल पनि सुरु गरिसक्नु भयो भने तपाईँको पोजिटिभ इनर्जी हामीले पाउने, यो घरले पाउने, यो जग्गाले पाउने इनर्जी हामीले केमा सेभ गर्यौँ? पानी सँगसँगै यो वाटर ट्याङ्क र इनारमा पनि हामीले इनर्जी सेभ गर्न सुरु गर्यौँ।
यति भए पछाडि हाम्रो घर बन्नलाई अब सहज महसुस हामीलाई पक्कै हुन्छ है। अब यतापट्टिबाट हामीले सुरु गरेको वाल विस्तार पूर्णता हामीले अब यति पुगिसके पछाडि पहिला पूर्वपट्टि गयो, त्यसपछि उत्तरपट्टि गयो, त्यसपछि उत्तरबाट पनि फेरि यतापट्टि के गर्यो, आधी पूर्वमा गयो, आधी उत्तरपट्टि गयो र यसरी हामीले लास्टमा बन्द गर्यौँ। यसरी बन्द गरिसके पछाडि भनेको हाम्रो घरको तपाईको नक्सा ड्रइङ अनुसारको हाम्रो कुन कताबाट हाम्रो फ्रन्ट एलिभेसन अथवा ब्याक एलिभेसन, राइट र लेफ्ट एलिभेसन कता कता हो के हो, तपाईँले घरको ढोका त्यही अनुसारले हाल्नुपर्ने हुन्छ। तपाईँलाई मैले भनेको अनुसार तपाईँको ढोका छ अथवा छैन, तपाईँले अहिले तपाईँ घर बनाउँदै यदि हुनुहुन्छ भने तपाईँले चेन्ज पनि गर्न सक्नुहुनेछ। यदि तपाईँलाई ती कुरामा तपाईँलाई समस्या परेको छ भनेदेखि तपाईँले प्रत्यक्ष मसँग मेरो टेलिफोन नम्बर 985119 93790 985119 93790 र 9843042790 9843042790 मा हजुरले फोन गरेर मेरो समय लिन सक्नुहुन्छ अथवा मलाई प्रत्यक्ष भेटेर तपाईँले यसको विषयमा थप जानकारी लिन पनि सक्नुहुनेछ है। यी भए घर बनाउँदाखेरिका कुराहरू। अब यसमा चाहिँ म अलि थोरै जोड्न जाँदैछु भनेपछि अब वाटर ट्याङ्क पनि भयो, सबै कुरा भइसके पछाडि तपाईँले त्यो अनुसारले घरको भित्र इन्टिरियर अब भित्रको वालहरू अथवा पार्टिसनहरू तपाईँले एवं रीतिले गर्दै जाने। पहिला बाहिरी वाल सिधाइसके पछाडि मात्र तपाईँले भित्र अब कता कता के छ होइन, त्यो हिसाबले तपाईँले चाहिँ अब लगाउँदै जाँदाखेरि अब उत्तम हुन्छ। यति गर्दा गर्दै यसमा के हुन्छ भन्दा भित्रको इन्टिरियर गर्दाखेरि हामीले यसमा चाहिँ अब बल्ल के को कुरा आयो भन्दाखेरि हाम्रो घरमा प्रवेशद्वार कहाँ छेउ, पूजाको कोठा भयो, अनि किचन भयो, भर्याङ भयो, मास्टर बेडरुम, चाइल्ड रुम होइन, लिभिङ रुम भयो अथवा गेस्ट रुम, अनि हाम्रो ओपन टेरेसहरू अथवा बरन्डाहरू कुन कहाँ दिशामा राख्ने हो, एवं रीतिले हामीले के गर्दै जान्छौँ भन्दाखेरि यस उप हामीले छलफल गर्दै जान्छौँ। आजसम्म मैले जति तपाईँमाझ मैले जति पनि वास्तुको कुरा गरेँ ती कुरा तपाईँले यदि मनन गर्नुभयो भने तपाईँलाई घर बनाउनलाई साह्रै सहज महसुस हुन्छ र शुभ तरिकाले अथवा तपाईँको घर निर्माण धेरै सहज तरिकाले पनि हुन्छ। आजको निर्धारित समय हाम्रो सकिन लागेको भन्ने कुरा मलाई जानकारीमा आएको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, यसको कुनै जिज्ञासा, तपाईँको सुझाव सल्लाह केही छ अथवा तपाईँलाई आफ्नो तर्फबाट कुनै जिज्ञासा सोध्न मन लागेको छ, यति मात्र नभएर तपाईँको कुण्डलीको विषयमा हामीले वास्तु मात्र हेर्दैनौँ, हामीले भोलि गएर तपाईँको कुण्डली पनि हेर्छौँ। तपाईँको कुण्डलीको अध्ययन गर्छौँ र तपाईँले हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत अथवा तपाईँले हाम्रो ज्योतिष दर्पण, तपाईँले फेसबुकमा गएर ज्योतिष दर्पण तपाईँले सर्च गर्नुभयो भने त्यहाँ तपाईँले पेज देख्नुहुन्छ। त्यसमा तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाएर त्यसमा हामीलाई तपाईँको जन्ममिति, समय र स्थान तपाईँले टाइप गरेर मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो टिभी स्क्रिनमा तपाईँले टेलिफोन नम्बर देख्नुहुन्छ, त्यसमा तपाईँले सम्पर्क गरेर स्काइप अथवा फेसबुक कुनै पनि अथवा हाम्रो स्टुडियोको नम्बरमा तपाईँले फोन गरेर हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र हामी तपाईँको जहिले पनि कमेन्टको हामी आशावादी छौँ, आशा राख्दछौँ। तपाईँको यति भन्दै आजको निर्धारित समय सकेको छ। मलाई यति बेलासम्म तपाईँले साथ दिनुभयो त्यसको लागि मुरी धन्यवाद दिँदै आज यहाँहरू समक्ष म बिदा माग्छु। हस्त नमस्ते।